कांग्रेस संघको गठबन्धन तोडेर नयाँ गठबन्धन बनाएका प्रधानमन्त्री पुष्पकमल दाहालले आज चार सदस्यीय मन्त्रीमण्डल बनाउने भएका छन्। नयाँ गठबन्धनमा सहभागी नेकपा एमाले, माओवादी केन्द्र, रासपा र जसपाबाट मन्त्री परिषद आज एक-एक जना मन्त्री पठाइने भएको छ। मन्त्रीहरूको कार्य विभाजन भने अझै टुङ्गिएको छैन। एमालेबाट पदम गिरी, माओवादीबाट हितबहादुर तामाङ, रासपाबाट डीपी अर्याल मन्त्री बन्दै छन्। जसपाबाट सहभागी हुने मन्त्रीको भने टुङ्गो लागेको छैन। जसपाले अध्यक्ष उपेन्द्र यादवलाई नै सरकारमा पठाउने तयारी गरेको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले सरकारमा सहभागी सबै मन्त्रीलाई फिर्ता बोलाउने तयारी गरेका छन्। नयाँ गठबन्धनले सरकार सञ्चालनको खाका बनाएर आजै सार्वजनिक गर्ने तयारी पनि गरिएको छ। दिउँसो 2:30 बजे बैठक बसेर लिखित सहमति सार्वजनिक हुँदैछ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ताका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शीतल निवास पुगेका छन्। एमाले, रासपा, जसपा सम्मिलित नयाँ सत्ता गठबन्धनको बैठक लगत्तै प्रधानमन्त्री प्रचण्ड राष्ट्रपतिलाई भेट्न गएका हुन्। भेटमा उनले राष्ट्रपतिलाई पछिल्लो परिवर्तित राजनीतिक घटनाक्रम बारे जानकारी गराउने बताएको छ। यस्तै आफूले आजै माओवादी, एमाले, रासपा र जसपालाई समेटेर मन्त्री परिषद गठन पुनर्गठन गर्न लागेको बारे पनि प्रधानमन्त्रीले जानकारी गराउने छन्। काङ्ग्रेस संघको करिब 13 महिने सत्ता समीकरण फेर्दै प्रधानमन्त्री प्रचण्डले आजै एमाले, रासपा, जसपा सम्मिलित नयाँ गठबन्धन बनाउने भएका हुन्। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट आज सभापति डोल प्रसाद अर्याल अर्थात् डीपी अर्याललाई सरकारमा पठाउने भएको छ। उनलाई सभापति रवि लामिछानेले बालुवाटारबाट फोन गरेर तयारी अवस्थामा बस्न भनेका छन्। अर्यालको सचिवालयले भनेको छ, मन्त्रालय आज फिक्स भएको छैन, उनलाई मात्र आज पठाउने भन्ने खबर आएको छ। अर्याल रासपाको नेतृत्व गरेर भने सरकारमा जान लागेको होइन, उनलाई आज पठाएर केही दिनमा सभापतिको नेतृत्वमा अन्य मन्त्री पनि जानेछन्। अर्याल निकट स्रोतका अनुसार उनलाई श्रम मन्त्रालय दिने सरकारको योजना रहेको छ। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेकै नेतृत्वमा सरकारमा जाने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा नयाँ सत्ता समीकरण बन्ने र रासपा पनि सरकारमा सहभागी हुने नेताहरूले जानकारी दिएका छन्। सभापति एवं संसदीय दलका नेता लामिछानेकै नेतृत्वमा रासपा सरकारमा सहभागी हुने सो पार्टीको केन्द्रीय सभापति एवं संसदीय दलका नेता लामिछानेकै नेतृत्वमा रासपा सरकारमा सहभागी हुने सो पार्टीको संसदीय दलका उपनेता ब्राज भक्त श्रेष्ठले बताएका छन्। हाम्रो नेतृत्व उहाँ रवि लामिछानेबाट नै हो। अघिल्लो पटक पनि हामी उहाँकै नेतृत्वमा थियौँ, यस पटक पनि उहाँले नै नेतृत्व गर्नुहुनेछ, उनले बताएका छन्। पार्टीले चार मन्त्रालयमा दावी गरेको उनले बताएका छन्। कुन कुन मन्त्रालय लिने भन्ने छलफल पश्चात टुङ्गो लाग्ने उनको भनाइरहेको छ। चार मन्त्रालय हामीले पाउनु पर्छ भन्ने हो, यसो हुँदा व्यवहारिक हुन्छ भन्ने हाम्रो मान्यता रहेको छ, उनले भनेका छन्। रासपा सभापति लामिछानेले आफूले गृह मन्त्रालय पुनुपर्ने बताएका छन्। यसअघि पनि उनी उप प्रधान सहित गृहमन्त्री भएका थिए। यसैबीच आज गठबन्धन टुटेको छ। बालुवाटारमा जारी नेकपा माओवादी केन्द्रको पदाधिकारी र बालकोटमा जारी नेकपा एमालेको सचिवालय बैठक र भर्खरै सकिएको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकका छुट्टा छुट्टै स्रोतहरूका अनुसार आजै नयाँ मन्त्रीमण्डल पनि बन्दैछ। एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले पनि सामाजिक सञ्जाल ट्विटरमा स्ट्याटस लेख्दै आज सानो आकारको मन्त्रीमण्डल बन्ने जानकारी गराएका छन्। बालुवाटारमा जारी पदाधिकारी बैठकबाट एक नेताले पनि सो कुरा पुष्टि गरेका छन्। गैराती अबेरसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, रासपा सभापति रवि लामिछाने र जसपा अध्यक्ष उपेन्द्र यादव बीच भएको छलफलमा सत्ता गठबन्धन परिवर्तनबारे कुराकानी र सहमति भएको थियो। प्रतिनिधि सभामा एमालेका 79, माओवादी केन्द्रका 32 र रासपाका 21 जना सांसद रहेका छन्। सरकार बनाउन 3 दलको संख्या प्राप्त रहेको छ। सरकार निर्माणका लागि 138 जना सांसद आवश्यक पर्ने गर्छ। यसैबीच जनता समाजवादी पार्टी भने सरकारमै रहने निश्चित जस्तै बनेको छ। प्रतिनिधि सभामा जसपाका 12 सांसद रहेका छन्।